Hello guys, with the team of the deathless crazie present here. आज चाहिँ हामी NS 200 को एक्जस्ट साउन्ड टेस्ट गर्दै छौं र हाम्रो NS 200 मा आर्स प्रो र लेङ। सो होप गाइस तपाईले हाम्रो भिडियो मन पराइदिनु हुन्छ। अब चाहिँ हामी एक्जस्ट साउन्ड टेस्ट गर्ने छौं। अब चाहिँ हाम्रो आर्स प्रो र लेङ बाइक कुदाएर आउँदैछ हैन। यसको पनि हामी एक्जस्ट बनाउँदै छौं।